उपस्थित बुद्ध चौकवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा एक मुष्ट जय देश जय रैती अनि इन्जिनियर साहबले भन्नुभयो पूर्व वक्ता मित्रहरुले पनि भन्नुभयो यो देशमा आशाको अनिकाल लागेको बेला आदर्शको अनिकाल लागेको बेला समाजमा आशाको अनिकाल लाग्नु भनेको दिमाग गरिब भएको अवस्था हो बौद्धिक गरिबीको अवस्था हो या कुन चाहिँ त्यस्तो नेता थियो जसको अनुहार हेरेर म जस्ता युवाहरूलाई राजनीतिमा हम्फाल्न मन लागोस् कुन चाहिँ त्यस्तो पार्टी थियो जसले आफ्ना नीति सिद्धान्तहरू अक्षरश पालना गरेको होस् र त्यो पार्टीले मेरो पुस्तालाई देश बनाउने राजनीतिमा आउने प्रेरणा दिन सकोस् त्यस्तो एउटै मात्र पार्टी आज राष्ट्रिय स्वतन्त्र पार्टी हो र एउटा मात्र नेता रवि रामी छाने हो जसले यो समाजमा आशाको सञ्चार गरेको छ आशाको अनिकाल लागेको बेला पितृश्रेणीले वक्क दिक्क भएर सारा समाज विरक्तिएको बेला आशाको एउटा विकल्प लिएर हामी आएका छौँ त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी आजको वैकल्पिक शक्ति होइन राष्ट्रिय स्वतन्त्र पार्टी आजको एकमात्र निर्विकल्प शक्ति हो तर हामी यहाँ कुनै राजनीतिक पार्टीलाई होच्याउन अथवा खसाल्न आएका होइनौँ नीति सिद्धान्त विधि पद्धति पसाल्नका लागि आएका हौँ हामी बेतुक्का भाषणका लागि होइन विधिको शासनका लागि राजनीतिमा छौँ अहिले सायद यही विधिको शासनप्रतिको हाम्रो प्रतिबद्धताको कारणले होला चारतिरबाट हामीलाई लखेट्ने घेराबन्दी गर्ने आफ्नो भयभरको शक्ति हाम्रा विरुद्ध खर्च गर्ने कुचेष्टाहरू भइरहेका छन् यही भरतपुरमा पनि एउटा आवाज सुनियो चितवनमा पनि एकजना एकदमै महान पोलिटिसियनको एउटा आवाज सुनियो रवि लामिछानेले कहाँबाट भोट पाउँछ आकाशबाट बर्सिने हो र म भन्न चाहन्नथेँ तर मैले भन्नै पर्छ मेरो नेता रवि लामिछानेले कुनै गणतन्त्र कि राजकुमारीले जस्तो माइतीको दाइजोमा पाएको होइन राजनीति अनि म पति यस्तो टिप्पणी गर्न चाहन्न तर गालीको बदलामा गाली चाहिँ प्रतिरक्षा हुन्छ गाली हुँदैन त्यसकारण मैले यो पनि भन्नै पर्छ कि मेरो नेताका हुँदै नभएका चारवटा श्रीमती देख्ने आँखाले आफ्नै परिवारमा पैदा भएका तिन तिनवटा विवाह किन बिर्सिएको होला सिसाको घरमा बस्नेले अर्कालाई ढुङ्गा हान्नु हुँदैन हामी आजसम्म बेताक छौँ र जीवनभर बेदाग रहन्छौँ किनकि बुढा बा आमाको आशीर्वादले परदेशमा पसिना चुहाएका युवाहरूको चाहिँ एउटा शुभेच्छाले शुभकामनाले त्यसरी बनाएको जोडेको र जोगाएको पार्टी हो बाटो बिराउँदैनौँ पनि कसैलाई बिराउन दिँदैनौँ पनि मेरो नेताको सत्कर्म दोहोऱ्याइरहन चाहन्छु संसार साक्षी छ कसरी मेरो नेताले एउटा पत्रकार रहँदा हजारौँ मानिसहरूको जीवनमा परिवर्तन ल्याइदियो हामीलाई ढुङ्गा खान भ्याएनौँ होला छातीमा गोली खान भ्याएनौँ होला अलिक ढिलो जन्मियौँ होला तर हामीले नागरिकको जीवनमा प्रत्यक्ष परिवर्तन महसुस गराएका छौँ चाहे त्यो राजकोटमा अस्पताल बनाएर होस् चाहे तिराथीमा मुसहर बस्ती बनाएर होस् त्यस कारणले नेतालाई हेरेर आज तपाईँले कुनै एउटा नेता चिन्नुपर्छ भने त्यो रवि लामिछाने नै हो जसलाई सारा युवाहरूले यति बेला आशाको आँखाले हेरेका छन् त्यो आशाको साँचो तपाईँहरूको हातमा छ चितवन दुईका मतदाताहरूको हातमा छ त्यस कारण यो आशाको साँचोलाई सम्हालेर राख्नु होला जतन गरेर राख्नु होला म यो बिन्ती गर्न चाहन्छु अर्को हाम्रा व्यवहारहरू हेरेर हामीलाई मतदान गर्नुहोस् यहाँ राजनीतिक दलहरू जे भन्छन् त्यो गर्दैनन् जे गर्छन् त्यो कहिल्यै भन्दै भन्दैनन् हिजो भर्खर मैले एउटा भाषण सुने यहीँका एकजना उम्मेदवारको मैले घुस खाएको भेट्नुभयो भने कालो मसो दल्नु होला अरे यो बाबा पत्रकार सम्मेलन गरेर घुस खाने होला देखिने गरी कसरी भेट्नु कसरी दल्नु कालो मसो त्यस कारणले
व्यवहार हेरेर हामीलाई मतदान गर्नुस् हामीले भ्रष्टाचारमा शून्य सहनशीलता भन्यो हाम्रो एकजना सांसदको अडियो आयो धानमा किरा लाग्छ कहिलेकाहीँ त्यो धानको दोष हैन किराको दोष हो किरालाई फ्याकियो कि फ्याकिएन समयमा धान सफा गरियो कि गरिएन 72 घण्टा भित्र नित्यन क्लीन गर्दियौ हामीले निष्कासन गर्दियौ साधारण सदस्य सम्म नहुने गरी यो हाम्रो व्यवहार यो आचरण हेर्नुस् हामीले भातृ संगठन हुँदैन भने अस्ति अघि यहाँ पूर्वोत्तर मित्रहरूले भन्नुभयो डाक्टरका पनि संगठन छन् कत्रो विलम्ब लाओ हेर्नुहोस् त काङ्ग्रेसको डाक्टर छुट्टै एमालेको डाक्टर छुट्टै काङ्ग्रेसको मास्टर छुट्टै एमालेको मास्टर छुट्टै माओवादी पनि छ है भन्न छुट्टाएको मात्रै हो अब यहाँ यस्तो समय आउँछ हेर्नुहोस् यस्तै विडम्बना चलिरह्यो भने यहाँ कोही काङ्ग्रेसको कार्यकर्ता बिरामी भयो भने त्यसले काङ्ग्रेसकै डाक्टर खोज्नुपर्छ एमालेको डाक्टरले किडनी झिकेर बेचिदेला कि भन्ने डर हुन्छ त्यस कारणले यसको अवस्था अन्त्य गर्नका लागि हामीले भातृ संगठन चाहिँदैन भने शिक्षकले विद्यालय स्याहारोस् डाक्टरले अस्पताल स्याहारोस् सबैले राजनीति गर्नु पर्दैन भने हामीले यहाँ यस्ता पार्टीहरू छन् यो देशमा जो चाहिँ संविधानमा विभेद भयो हामीलाई भेदभाव भयो भन्छन् त्यही संविधान अन्तर्गत मन्त्री पद खाएर मैलै पिछे भत्ता खान्छन् हामीले प्रदेश संरचनामा सुधार गर्नुपर्छ भने हामी अहिलेको प्रदेश संरचना मान्न तयार छैनौँ प्रदेश मान्न तयार छौँ तर यो खर्चिलो भत्ता संरचना मान्दैनौँ भने र हामीले प्रदेश सभामा एकजना पनि उम्मेदवार उठाएनौँ यो हो हाम्रो निष्ठा यो हो हाम्रो नीति यो हो हाम्रो मान्यता हामी जे भन्छौँ त्यो व्यवहारमा प्रमाणित गर्छौँ मेरो नेताले गृहमन्त्री हुँदा 35 दिनमा जम्मा 35 दिनमा गरेको कामले दलाल सिन्डिकेटधारीहरूलाई निन्द्रामा ऐठन हुन थालेको थियो सिमानाका तस्करीहरू बन्द अनियमित क्रसरहरू बन्द ठेकेदारहरूलाई भ्रष्ट प्रवृत्तिका ठेकेदारहरूलाई कालो सूचीमा राख्ने तयारी हुँदै थियो कसै कसैको घरबेटी पनि पर्नेवाला थियो त्यस कारणले मेरो नेता रवि लामिछानेलाई नियतवश न्यायको नाममा अन्याय गरेर सिंहदरबारबाट लखेटियो संसदबाट बर्खास्त गरियो यही देशमा कैयौँ मुद्दाहरू त्यही संवैधानिक इजलासमा अड्केका छन् कुनै कुनै नेताको छोराभन्दा बाउ कान्छो भएको नागरिकता छ त्यो मुद्दा पनि अड्केको छ तर त्यो फैसला हुँदैन हाम्रो मात्रै हुन्छ द्रुत गतिमा फैसला तर म सम्मानित अदालतको फैसलाका बारेमा